रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओलीका पछिल्ला विवादास्पद अभिव्यक्तिले मुलुकै छविमाथि प्रश्न उठ्ने विश्लेषकहरूको भनाई। ओलीमा स्वच्छन्दता बढेको टिप्पणी। कांग्रेस भन्छ अयोध्या होइन, कोरोना र कालापानीमा ध्यान देऊ। पछिल्लो 24 घण्टामा मुलुकमा 116 जना कोरोना संक्रमित थपिए। प्लाज्मा थेरापी बारे अनुसन्धान हुने, संक्रमण मुक्त भएकालाई प्लाज्मा दान गर्न मन्त्रालयको आग्रह। रुकुम पश्चिम घटनाबारे संसदीय समितिले सभामुखलाई बुझायो प्रतिवेदन। गण्डकी प्रदेशमा लोकसेवा आयोग गठन नहुँदै पदाधिकारीको पारिश्रमिक तोकियो। अमेरिकामा 17 वर्षपछि मृत्युदण्ड सम्बन्धी संघीय कानून कार्यान्वयन गर्न सर्वोच्च अदालतको अनुमति। तल्लो अदालतको फैसला उल्टियो। र अस्ट्रेलियामा 4 महिनापछि फुटबल लिग सुरु हुँदै भुटानले पनि आगामी अगस्तबाट लिग थाल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले मुलुकभित्रका राजनीतिक दल र आम मानिसको मात्रै होइन, छिमेकी मुलुकको समेत ध्यान केन्द्रित गराएको छ। बेला बेलामा विवादास्पद अभिव्यक्ति दिँदै आएका प्रधानमन्त्री ओलीले हिजो अयोध्या नेपाली भूमि र राम नेपालकै भएको तर्क गर्नुभयो। मुलुककै कार्यकारी पदमा रहेका व्यक्तिले दिने अभिव्यक्ति तथ्य र प्रमाणमा आधारित नहुँदा सिङ्गो मुलुककै छविमाथि प्रश्न उठ्ने विश्लेषकहरू बताउँछन्। हामी अलिकति सांस्कृतिक हिसाबले थिचेका छौँ तथ्यहरूमा अतिक्रमण भएको छ। भारतका राजकुमार रामलाई सीता दियो, भारतका होइन अयोध्याका अयोध्या भनेको भिन्न छँदा अलिकति पश्चिमपट्टिको गाउँ, अहिले खडा गरिएको अयोध्या होइन। प्रधानमन्त्री केपी शर्मा ओली भानुभक्त आचार्यको 207औं जन्मजयन्तीको अवसरमा सोमबार आयोजित कार्यक्रममा भगवान राम र अयोध्या भूमिका बारेमा चित्रण गर्दै संविधान संशोधन गर्दा सबैको समर्थन पाएका ओलीले पछिल्लो समय विवादास्पद अभिव्यक्ति दिन थालेपछि पार्टी भित्रैबाट एक्लिन थालेका छन्। यद्यपि एकपछि अर्को गर्दै विवादास्पद अभिव्यक्ति आउन भने छोडेको छैन। प्रधानमन्त्रीका यस्ता अभिव्यक्तिलाई राजनीतिक वृत्तमा कसरी विश्लेषण हुन्छ त? राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। प्रधानमन्त्रीको यो अभिव्यक्तिले नेपालको गरिमा, नेपालको प्रधानमन्त्रीको पद, यो सबै चाहिँ के छ भने हास्यास्पद भएर गइरहेछ। अब हामी नेपालीहरूलाई चाहिँ अब लज्जा बोध भएको छ, लाज लागिरहेछ होइन। प्रधानमन्त्रीले चाहिँ अब किन यो सन्तुलन गुमाएको जस्तो किन बोल्न थाल्नु हो? अब यसले के देखिन्छ भने उहाँको प्रायोरिटी चाहिँ गफाडीको जस्तो भएको छ, गाँजा खाएर चाहिँ बोल्न थाले जस्तो भइरहेछ। कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समेटेर संविधान संशोधन गरेदेखि नै नेपाल र भारत बीचको सम्बन्धमा चिसोपना आयो। यो बीचमा आफूलाई प्रधानमन्त्रीबाट हटाउन दूतावास लागि परेको कोरोना भाइरस रुगाखोकी जस्तै हो, बेसार पानीले निको हुन्छ। अयोध्या नेपाली भूमि र भगवान राम नेपाली हुन् भन्ने प्रधानमन्त्रीका सबैभन्दा बढी विवादित भनाइ हुन्। भारतमा राम जन्मभूमि र अयोध्या मन्दिर निकै लामो र ठूलो राजनीतिक मुद्दा हो। यो विषयमा भारतमा बेला बेलामा ठूल्ठूला दंगा, राजनीतिक झडप नभएका पनि हैनन्। साँच्चै भन्ने हो भने भारतको अहिलेको सत्तारूढ पार्टी भाजपालाई यति शक्तिशाली बनाउने र सत्तामा ल्याउने प्रमुख मुद्दा नै राम जन्मभूमि र अयोध्या मन्दिरको विवाद हो। भारतीय समकक्षी नरेन्द्र मोदी जनकपुर आउँदा ओली आफै स्वागतमा जनकपुर पुगेका थिए। त्यहाँ ओली र मोदीले जनकपुर अयोध्या बस सेवाको संयुक्त उद्घाटन समेत गरेका थिए। नेकपाले लगाम लगाउन नसक्दा पछिल्लो समय ओलीमा स्वच्छन्दता बढेको विश्लेषक आचार्यको भनाइले पुष्टि गर्छ। प्रधानमन्त्रीको चाहिँ यो मुखमा लगाम चाहिँ टेप लाउने मान्छे चाहिँ कोही पनि भएन। यतिखेरमा छाडा जस्तो आफूलाई चाहिँ प्रधानमन्त्री चाहिँ सम्झेर काम गर्नुपर्ने कुरा बिर्सेर जे पाए त्यही बोलेर भारतलाई गाली गर्दा म एकदमै भयङ्कर राष्ट्रवादी हुन्छु, नयाँ भीमसेन थापाको अवतार मै हुँ भने जस्तो गरेर निस्किनु भएको छ मैदानमा। नेकपाको स्थायी समिति बैठकको पृष्ठभूमिमा यही असार 14 गते बालुवाटारबाटै ओलीले आफ्नो सरकार हटाउन भारतीय दूतावास सक्रिय रहेको भन्ने विवादास्पद अभिव्यक्ति दिए। सामान्यतया कूटनीतिक मर्यादाको दृष्टिकोणले यस्तो अभिव्यक्ति दिइँदैन। दिइसकेपछि कि त राजदूतलाई फिर्ता पठाउन सक्नु पर्यो कि त देश निकाला नै। तर अहिलेसम्म सरकारले न त प्रधानमन्त्रीको भनाइको पुष्टि गर्न सकेको छ, न त आफ्नो अभिव्यक्तिको खण्डन नै। पछिल्ला अभिव्यक्तिले प्रधानमन्त्री कतै उत्तर कोरियाको बाटो हिँड्न लाग्नु भएको त होइन भन्ने प्रश्न उठ्न थालेको अर्का राजनीतिक विश्लेषक उद्धव प्याकुरेल बताउँछन्। फेरि एकखेर चाहिँ यदि भारत उत्तेजित
प्रभावित भएर कमसेकम नेपालमाथि केही गरिदियो भने त्यसैको जगमा चाहिँ नर्थ कोरियाको जस्तो राष्ट्रवादको नाममा केही समय चलाउँछ कि भन्ने उसमा पुग्नु भयो कि जस्तो चाहिँ किन देखिन्छ भने जनताको काम गर्नभन्दा पनि आफू राष्ट्रवादको एउटा ढङ्गमा चाहिँ सत्तामा बसिनलाई मात्रै तयार हुनुहुन्छ जस्तो लाग्छ। जब सरकारको आलोचना हुन्छ त्यो बेला विषयान्तर गर्ने प्रधानमन्त्री ओलीको पुरानै बानी हो। यति बेला बाढी पहिरो र डुबान पीडितलाई राहत, कोरोना रोकथाम तथा नियन्त्रण सरकारको पहिलो प्राथमिकता हो। अयोध्या भूमिको विषयमा त विश्वविद्यालयका विद्यार्थीले अनुसन्धान गर्न सक्ने तर्क छ विश्लेषक खगेन्द्र प्रसाईको। यो तथ्य हो कि होइन भन्ने कुरा एउटा भयो, र तथ्य हो भने पनि यो अहिले आवश्यक बेला हो कि होइन। अब देशमा बाढी छ, पहिरो छ, कोरोना छ, के छ, भारतसँगको हाम्रो सम्बन्ध चिसिएको छ। यो बेला सरकारको प्रधानमन्त्रीको प्राथमिकताको विषय हो कि होइन? यो फेरि हो युनिभर्सिटीभित्र स्कलरली डिबेट गर्ने कुरा होला चाहिँ इतिहासका विद्यार्थीहरूले, इतिहासको अन्वेषणकर्ताले अथवा समाजशास्त्रको विद्यार्थीको खोजको विषय यो पक्कै हो। तर अहिलेको प्राथमिकता यो हो कि होइन हाम्रो राजकीय मामलामा यो चिज के असर छ भन्ने लाग्छ क्या मलाई। जनतामा हुने भावुकता र स्वैर कल्पनाको राजनीतिक दोहन गर्नुलाई राजनीति शास्त्रमा पपुलिजम भनिन्छ। कतै प्रधानमन्त्री ओलीले पनि देश र जनताका लागि भन्दा पनि पपुलिजमकै बाटो रोजेका त हैनन् भन्ने प्रश्न उठ्नु अस्वाभाविक मान्न सकिन्न। किनभने राजनीतिमा सके आफ्नो विचारमा अरूलाई मनाउनु, नसके भ्रमित तुल्याउनु भन्ने आह्वान निकै चल्तीमा छ। उखान टुक्का हालेर आफ्नो भाषणलाई रसयुक्त बनाउने प्रधानमन्त्री ओलीले यो आह्वानलाई व्यवहारमा उतार्नुलाई उदेक मान्नुपर्ने केही छैन। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ। कान्तिपुर सविस्तार। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री केपी शर्मा ओलीको राम जन्मबारेको भनाई राजनीतिक विषयसँग सम्बन्धित नभएको जनाएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति राजनीतिक विषयसँग र कसैको भावनामा ठेस पुर्याउने आशयमा व्यक्त नभएको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा लेखिएको छ, श्रीरामको जन्मभूमिलाई लिएर विभिन्न पौराणिक कथाहरू रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आफ्नो अभिव्यक्तिमा रामको जन्मभूमिको बारेमा थप अध्ययन र अनुसन्धानमा जोड दिन सो धारणा व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्रीले रामले उपस्थिति जनाएको ठूलो सांस्कृतिक भूभाग र धनी सभ्यताको थप अध्ययन तथा अनुसन्धान हुनुपर्नेमा जोड दिएको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। भानु जयन्तीको अवसरमा हिजो प्रधानमन्त्री ओलीले बालुवाटारमा आयोजित कार्यक्रममा राम नेपालकै भएको र रामको जन्मभूमि अयोध्या नेपालको पर्सास्थित ठोरीमा रहेको दावी गर्नुभएको थियो। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अयोध्यातिर ध्यान नमोडी कोरोना र कालापानीमा ध्यान दिन सुझाव दिनुभएको छ। प्रधानमन्त्री ओलीले अयोध्या भारतमा नभई पर्साको ठोरीमा रहेको भन्दै अभिव्यक्ति दिएपछि प्रवक्ता शर्माले प्रधानमन्त्री ओलीलाई संसदबाट पारित नक्सामा हक कायम गर्न गम्भीर कूटनैतिक पहल थाल्न सुझाव दिनुभएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै शर्माले सम्झाउने कर्तव्य आफ्नो भएको र बुझाउने जिम्मेवारी नेकपाको भएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले अयोध्या भारतमा नभई वीरगंजदेखि पारी ठोरीमा भएको बताएपछि सामाजिक सञ्जालमा यसले तीव्र प्रतिक्रिया बटुलिरहेको छ। सत्तारूढ र विपक्षी दलका नेताहरूले समेत यसमा प्रतिक्रिया दिइरहेका छन्। भारतीय मिडियाले पनि यो समाचारलाई प्रसारण गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीको भनाइलाई लिएर भारतका सन्यासी र बाबाहरूले चर्को विरोध जनाएका छन्। सन्त महन्तहरूको छाता संगठन अखिल भारतीय अखडा परिषदले नेपालका प्रधानमन्त्रीको अभिव्यक्तिले सनातन धर्ममाथि नै प्रहार भएको र यस विरुद्ध जनआन्दोलन गर्ने चेतावनी समेत दिएको छ। परिषदका अध्यक्ष महन्त नरेन्द्र गिरीले कान्तिपुरसँगको कुराकानीमा ओलीको भनाइलाई दुर्भाग्यपूर्ण भएको भन्दै यसले दुई देशबीचको धार्मिक र सनातन सम्बन्धमै असर पर्ने उल्लेख गर्नुभएको छ। सत्तारूढ नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पछिल्ला वार्ता सकारात्मक भएको भन्दै निरन्तरता दिने पाएका छन्। अध्यक्ष द्वयको आजको वार्ता सकारात्मक भएकाले भोलि पुनः छलफल हुने दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। पार्टीभित्रको विवाद समाधानका लागि भन्दै नेकपाका दुई अध्यक्ष बीच 6 दिनपछि आज पुनः छलफल भएको हो। ओली र दाहाल बीच करिब सवा घण्टा वार्ता भएको थियो। यसअघि गत आइतबार, सोमबार, मंगलबार र बुधबार ओली र दाहाल बीच वार्ता भएको थियो, तर निकास ननिस्किएपछि नेकपाको स्थायी समिति बैठक नै लगातार स्थगित हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 17,000 नाघिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आज आयोजित नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 116 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,000 नाघिएको बताउनुभयो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,361 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 24,716 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 6,695 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 34 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 10,328 पुगेको छ। यसैबीच राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले प्लाज्मा थेरापीबारे अनुसन्धान गर्ने भएको छ। अनुसन्धानका लागि कोरोना भाइरस संक्रमण मुक्त भएकासँग रगत दान गर्न एनएचआरसीले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले कोभिड-19 का संक्रमण मुक्तलाई प्लाज्मा दान गर्न परिषदले आग्रह गरेको जानकारी दिनुभयो। परिषदले कोभिड-19 उपचारका लागि तोकिएको अस्पतालको संयुक्त संलग्नतामा कोभिडका संक्रमितलाई कन्भेन्समेन्ट प्लाज्मा दिई उपचार गर्ने सम्बन्धमा अनुसन्धान गर्न रक्तदाताहरूको माग रहेको छ। गण्डकी प्रदेश सरकारले अझै पनि प्रदेश लोकसेवा आयोग गठन गर्न सकेको छैन। आयोग गठन गर्नका लागि प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य, अधिकार र कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 साउन 10 मा नै प्रदेश सभाबाट पारित गरिसकेको थियो। गत साउन 26 मा सो विधेयक प्रमाणीकरण गरिएको थियो। ऐन बनेको 1 वर्ष बित्न लाग्दा पनि प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठन गर्न सकेको छैन। तर आयोग गठन नहुँदै नियुक्ति हुने पदाधिकारीको लागि पारिश्रमिक तोकिएको छ। गण्डकी प्रदेश सभाको यही असार 24 गते बसेको बैठकले प्रदेश लोकसेवा आयोगका पदाधिकारीको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो। सो विधेयकमा आयोगका अध्यक्ष र सदस्यले पाउने सुविधा उल्लेख गरिएको छ। बाढी पहिरोका कारण तनहुमा मृत्यु हुनेको संख्या 11 पुगेको छ। एकजना अझै बेपत्ता छन्। गत आइतबारदेखि पहिरोमा परि बेपत्ता रहेका व्यास नगरपालिका 11 ओडारेका 52 वर्षीय पदमबहादुर भुजेलको शव आज दिउँसो भेटिएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। पहिरो पन्छ्याएर मुस्किल भएपछि जेसीबीको प्रयोग गरेर पहिरो हटाएपछि मंगलबार दिउँसो भुजेलको शव भेटिएको जिल्ला प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनुभयो। यस्तै घर माथिबाट झरेको पहिरोमा पुरिएर बेपत्ता रहेका व्यास नगरपालिका 9 माझफाँटका 20 वर्षीय राजेश थापा भने अझै बेपत्ता रहेको र उनको खोजी कार्य भइरहेको प्रहरी उपरीक्षक पौडेलले बताउनुभयो। यस्तै घाइतेको उद्धार गरिएको रेसिङ आर्ट पटल्याङ भैसिलीका 60 वर्षीय ज्योतिमाया थापा, व्यास 9 का 50 वर्षीय केशव बहादुर थापाको पोखरा स्थित गण्डकी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 खहरेमा आज बिहान गएको पहिरोमा पुरिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 65 वर्षीय इमान सिंह राणा, 60 वर्षीय जिमान सिंह थापा र 50 वर्षीय टिका बहादुर थापा छन्। पहिरोमा 6 जना पुरिएका थिए। बेपत्ता 60 वर्षीय प्रेमचन्द्र पाण्डेको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। उद्धार गरिएका 2 जनाको पाल्पा मिशन अस्पतालमा उपचार भइरहेको छ। खानेपानीको पाइप बिग्रिएपछि मुहान बनाउन जाँदै अचानक माथिबाट पहिरो खसेको थियो। यसैबीच केही दिनदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा कालीगण्डकी गाउँपालिका 4 खहरेका 5 परिवार विस्थापित भएका छन्। घुस लिएको अभियोगमा खोटाङ स्थित जलस्रोत तथा सिंचाई डिभिजन कार्यालयका प्रमुख नारायण काजी श्रेष्ठ पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयबाट खटिएको टोलीले सेवाग्राहीसँग 9,34,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा श्रेष्ठलाई पक्राउ गरेको हो। यस्तै नेपालगञ्ज स्थित घरेलु तथा साना उद्योग कार्यालयमा कार्यरत उद्योग अधिकृत हुकुम बहादुर ओली सेवाग्राहीबाट 96,000 रुपैयाँ घुस लिएको अभियोगमा पक्राउ परेका छन्। कैलालीको जोशीपुर गाउँपालिकाका नायब सुब्बा सिद्धराज जोशी सेवाग्राहीबाट 85,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। सप्तरी स्थित भूमि सुधार तथा मालपुत कार्यालयमा कार्यरत नायब सुब्बा कृष्ण बल्लभ ठाकुर पनि सेवाग्राहीबाट 13,000 रुपैयाँ घुस लिएको अभियोगमा पक्राउ परेका छन्।
लोक संगीतले समाजलाई जीवन्त बनाउँछ। मेलापात गर्दा होस् या गाई गोठालो जाँदा सबैले मनको बह यसैबाट पोख्ने गर्दथे। तर इतिहास बोकेका मौलिक भाका अचेल ओझेलमा पर्दै गएका छन्। आधुनिक प्रविधिको प्रयोगसँगै पश्चिमी संस्कृतिको प्रभाव पुराना नेपाली मौलिक गीतहरूमा परेको देखिन्छ, जसका कारण नयाँ पुस्ताले मौलिक लोकगीत संगीत बिर्सन थालेका छन्। प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट। दुःखको पिराई पिराले विकास भरेर केर राखेछ स्याउलीबाङको। उनी हुन् प्युठानको 9 बहिनी गाउँपालिका 1 स्याउलीबाङकी अस्मिता शेरचन। उमेरले 40 काटेकी शेरचन अझै पनि पुराना गीतहरू वनपाखा गर्दा गुनगुनाउने गर्छिन्। वनपाखा पुगेर गीत मार्फत मनको बह पोख्ने बानी उनलाई सानैदेखि लागेको छ। उमेरले 2 बिस काटेकी शेरचनको जिन्दगीमा दुःख सुखका क्षणहरू धेरै आए। तिनी सम्झनालाई उनले वनपाखामा पुगेर यसरी गीत मार्फत पोख्ने गर्छिन्। कहिले सुख पाउने हो र यो गोठाले जीवनमा। स्याउलीबाङकै दुजमला शेरचनलाई पनि बिस्तारै बुढ्यौलीले छुन थालेको छ। उमेर ढल्किँदै जाँदा जिन्दगी अनुभवहरूको संग्रह बनेको छ। सानै उमेरदेखि पुराना भाकासँग मितेरी गाँसेकी शेरचनले अहिले पनि तिनै पुराना लोक भाकाहरू गुनगुनाउने गर्छिन्। गाउँमा बस्दै लामो समय गोठाले जीवन बिताएकी शेरचनलाई अहिलेका गीत संगीत भन्दा पहिलेकी सालेजो र यानीमाया भाकाहरू मनपर्छ। अनि पुरानो यानीमाया भाका वनपाखामा अनुभव बाँड्ने सारथी बनेको छ। नेपालको मौलिक संस्कृतिसँग जोडिएका गोठाले घाँसे यानीमाया लगायतका भाका बिस्तारै लोप हुने अवस्थामा छन्। यानीमाया विशेष गरेर प्युठानको उत्तरी क्षेत्र स्याउलीबाङ, अर्खा, रजबारा, खबाङ लगायत मगर बस्तीहरूमा गाउने गरिन्थ्यो। यसबाहेक म्याग्दी, बागलुङ, रुकुम, रोल्पातिर बढी प्रचलनमा छ। मेला पर्व, जात्रा र रोदीमा यानीमाया गाउने पुरानो चलन हराउँदै गएकोमा अस्मिता शेरचनको दुखेसो छ। पहिलाको आफ्नो जीवनसँग मेल खाउने दुःख सुखका यहाँ गाउँघरमा दुःख पाएका, आफ्नो देशमा दुःख पाएकाहरू गीतबाट भन्नुहुन्थ्यो। इतिहास र समाजको मर्म बोकेका मौलिक गीतमा युवा पुस्ताको चासो छैन। केही पाका उमेरका मानिसहरू आफ्नो पुस्तासँगै पुराना भाका पनि लोप होला कि भन्ने चिन्तामा छन्। यसको संरक्षणमा सबैले चासो दिने कि। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जोशी, स्याउलीबाङ, प्युठान। गृह मन्त्रालयले सशस्त्र प्रहरी बलका 14 जना डीआईजी र 17 जना एसएसपीको सरुवा गरेको छ। प्रदेश 1 मा बमसिराज दाहाल, प्रदेश 2 मा कृष्ण भक्त ब्रह्मचार्य, बागमती प्रदेशमा मन्दिप श्रेष्ठ, उपत्यका हेर्ने बाहिनीमा प्रवीण कुमार श्रेष्ठ, गण्डकी प्रदेशमा राजेन्द्र बस्नेत, प्रदेश 5 मा किशोर प्रधान र कर्णाली प्रदेशमा हरिशचन्द्र अधिकारी सरुवा भएको छ। यसैबीच एसएसपी अभि कुमार खत्रीको उपत्यका हेर्ने बाहिनी काठमाडौँ, शम्भु सुवेदीको सुरक्षा परिषदको सचिवालय, गणेश बहादुर ठाडा मगरको इन्टेलिजेन्स ब्युरोमा सरुवा भएको छ। पोलिमर नोट छपाई सम्बन्धी भ्रष्टाचार मुद्दामा पूर्व गभर्नर डाक्टर तिलक रावल सहित 3 जनाले सफाई पाएका छन्। डाक्टर रावल सहित राष्ट्र बैंकको नोट विभागका तत्कालीन प्रमुख उपेन्द्र केशरी पौडेल र नोट प्रिन्टिङ अस्ट्रेलियाका नेपाली प्रतिनिधि हिमालय बहादुर पाण्डेले विशेष अदालतबाट सफाई पाएका हुन्। अदालतका अध्यक्ष शिवराज अधिकारी तथा सदस्य द्वय बालेन्द्र रूपाखेती र शान्तिसिंह थापाको संयुक्त इजलासले अख्तियारको दाबी नपुगेको भन्दै उनीहरूलाई सफाई दिएको हो। 10 रुपैयाँ दरका 5 करोड़ थान नोट छपाईमा 2 करोड़ 73 लाख रुपैयाँ भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध 2075 साल पुसमा जनै 91,09,000 बिगो कायम गरी मुद्दा दायर गरेको थियो। जन्ममिति सच्चै सेवा प्रवेश गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीको डीएसपी पदमा कार्यरत रमेश बहादुर सिंह विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। मुद्दा दायर भएसँगै उनी निलम्बनमा परेका छन्। सिंह काठमाडौँको भ्रिकुटी मण्डप स्थित बालबालिका खोज तलास तथा समन्वय केन्द्रमा कार्यरत थिए। 2058 मङ्सिरमा प्रहरी निरीक्षक पदमा दरखास्त दिन उनले 1 वर्ष उमेर घटाएको आयोगले दायर गरेको आरोप पत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। सिन्धुलीमा थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रादेशिक प्रयोगशाला हेटौडामा गरिएको स्वाब परीक्षणमा मरिन गाउँपालिका 2 का 28 वर्षीय एक पुरुषमा मंगलबार संक्रमण पुष्टि भएको सिन्धुली अस्पतालले जनाएको छ। अस्पताल विकास समितिका अध्यक्ष प्रहलाद पोखरेलका अनुसार 4 दिन अघि मरिन गाउँपालिकाका 11 जनाको स्वाब संकलन गरी पठाएकोमा 1 जनाको रिपोर्ट पोजिटिभ र बाँकीको नेगेटिभ आएको हो। कोरोना संक्रमित ती व्यक्ति 7 दिन अघि भारतबाट गाउँमा फर्किएर स्थानीय क्वारेन्टिनमा बस्दै आएका थिए। सदरमुकाम सिन्धुलीमाडीको विद्याश्रम बोर्डिङ स्कुलले 2 महिनाको मासिक शुल्क मिनाहा गरेको छ। सदरमुकामकै अन्य निजी विद्यालयले मासिक शुल्क उठाउने नउठाउने दुविधा भइरहेको समयमा विद्याश्रम बोर्डिङ स्कुलले भने वैशाख र जेठ महिनाको मासिक शुल्क मिनाहा गरेको जनाएको छ। लकडाउनका कारण अहिले विद्यालय बन्द रहेकाले विभिन्न टोलमा 13 ठाउँमा सिकाइ केन्द्र स्थापना गरी विद्यार्थीलाई लकडाउन गृह कार्य दिँदै आएको सो स्कुलका प्रधानाध्यापक पोषक पौडेलले बताउनुभयो। कृषि सामग्री कम्पनीले स्थानीय कृषि सहकारी संस्था मार्फत किसानलाई मल बिक्री गर्ने व्यवस्था मिलाए पनि लकडाउनका कारण सिन्धुलीमा भने रासायनिक मल अभाव भएको छ। सदरमुकाम सिन्धुलीमाडी स्थित कृषि सामग्री कम्पनी लिमिटेडले सिन्धुली, रामेछाप र दोलखा जिल्लामा रासायनिक मल बिक्री गर्दै आएको छ। रासायनिक मलकै अभावमा यो वर्ष माग अनुसार दोलखा र रामेछापमा पठाउन नसकिएको कम्पनीका निमित्त कार्यालय प्रमुख सन्तोष कुमार यादवले जानकारी दिनुभयो। क्षेत्रीय कार्यालय वीरगञ्जमा नै मौजात मल सकिएकाले अभाव देखिएको उहाँको भनाइ छ। सिन्धुली जिल्लामा 54 वटा, रामेछाप जिल्लामा 13 वटा र दोलखा जिल्लामा 12 वटा सहकारी संस्थाले किसानलाई मल बिक्री गर्दै आएको कृषि सामग्री कम्पनीले जनाएको छ। सिन्धुलीमा सामाजिक सुरक्षामा परेका वृद्धलाई गुलन्जोर गाउँपालिकाले दौरा सुरुवाल र सारी चोलोले सम्मान गरेको छ। सरकारको सामाजिक सुरक्षामा परेका 7 वटै वडाका 945 जना वृद्धलाई गाउँपालिकाले कपडा दिएर सम्मान गरेको हो। सम्मानित हुनेमा 442 जना वृद्ध र 503 जना वृद्ध रहेका छन्। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विविध प्रविधि विकास तथा अनुसन्धानका लागि एकै पटक 2 करोड 32 लाख रुपैयाँ अनुदान दिएको छ। विज्ञान तथा प्रविधिको क्षेत्रमा नेपालमा सरकारी स्तरबाट अनुसन्धानका लागि एकै पटक दिएको यो हालसम्मकै ठूलो अनुदान रकम हो। कोभिड-19 प्रतिरोधात्मक प्रविधि विकासका लागि 20 र अन्य प्रविधि विकासका लागि 13 गरी 30 जनाको प्रस्ताव छनौट गर्दै नास्टले अनुदान रकम दिएको हो। कोभिड-19 प्रतिरोधात्मक प्रविधि विकासका लागि 1 करोड 36 लाख र प्रविधि विकास तथा अनुसन्धानका लागि 96 लाख रुपैयाँ अनुदान दिएको नास्टका प्रविधि संकाय प्रमुख रविन्द्र ढकालले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको आगामी साउनमा हुने निर्वाचनका लागि वरिष्ठ उपाध्यक्ष पदमा चन्द्रप्रसाद ढकाल सहितको प्यानलले उम्मेदवारी घोषणा गरेको छ। ढकालले आज एक कार्यक्रम आयोजना गरी आफू वरिष्ठ उपाध्यक्ष र अन्य 4 जनाले प्रमुख पदमा उम्मेदवारी दिने घोषणा गर्नुभयो। प्यानलमा जिल्ला र नगरतर्फका उपाध्यक्षमा गुणनिधि तिवारी, वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्गाईले उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने व्यवस्थाले यही पदलाई मुख्य माने आगामी साउन 25 र 26 गते महासंघको निर्वाचन हुँदैछ। व्यवसायीहरूले महासंघमा खोजेको नेतृत्व अनुसार व्यवसायलाई समस्या परेको समयमा समाधान खोजिदिने वरिष्ठ उपाध्यक्षका प्रत्याशी ढकालले बताउनुभयो। कोभिड-19 का कारण सिर्जना भएका समस्यालाई समाधान गर्न महासंघको नयाँ अध्यक्ष शेखर गोल्छाको नेतृत्वलाई सहयोग गर्ने ढकालले बताउनुभयो। धितोपत्र बजारमा आज सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 5.04 अङ्कले बढेर 1347.44 बिन्दुमा पुगेको छ। कारोबार भएका बैंक, होटल, जलविद्युत, माइक्रो फाइनेन्स र म्युचुअल फण्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्यो। आज 49 करोड 45 हजार रुपैयाँ बराबरका 25,68,124 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको सर्वोच्च अदालतले मृत्युदण्ड सम्बन्धी संघीय कानून लागू गर्न संघीय प्रशासनलाई अनुमति दिएको छ। विवादास्पद संघीय मृत्युदण्ड सम्बन्धी यो कानून पुनः 17 वर्षपछि बिउताइएको हो। यसअघि तल्लो अदालतले संघीय कानून कार्यान्वयनमा ढिलाइ गर्न दिएको आदेशलाई उल्ट्याउँदै सर्वोच्चले पछिल्लो आदेश दिएको हो। अमेरिकामा हाल 4 जनालाई संघीय कानून बमोजिम मृत्युदण्ड दिन लागि छ। मृत्युदण्डको पर्खाइमा रहेका पहिलो व्यक्तिमा आर्यन पिपुल्स रिपब्लिक नामको संस्थाका संस्थापक डेनियल
डेनियल लेबिसली रहेका छन्। उनीमाथि एक परिवारका 3 जनाको हत्या गरेको आरोप छ। उनलाई मृत्युदण्ड दिन सन् 1999 मै अदालतले फैसला सुनाए पनि कानूनी प्रक्रियाका कारण मृत्युदण्ड दिन ढिलाइ भएको हो। संघीय कानून बमोजिम सन् 2003 पछि अमेरिकामा मृत्युदण्ड दिन लागेका उनी पहिलो व्यक्ति हुन्। संघीय मृत्युदण्डको पक्षमा उभिएका राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा हुन लागेको यो मृत्युदण्ड पनि पहिलो नै हो। अमेरिकामा हाल केही राज्यले मात्र मृत्युदण्ड दिने गरेका छन्। सन् 2019 मा त्यहाँ 22 जनालाई मृत्युदण्ड दिइएको थियो। अब खेल प्रसंग। कोरोना महामारीको असर बिस्तारै कम हुँदै गएपछि अस्ट्रेलियामा 4 महिनापछि फुटबल लीग सुरु हुने भएको छ। अस्ट्रेलियाली फुटबल संघले आगामी शुक्रबारबाट लीग सुरु गर्ने जनाएको हो। 3 टिम मेलबर्न भिक्ट्री, वेस्टर्न युनाइटेड र मेलबर्न सिटीको टिम सिडनीमा छ। खेलाडीहरूलाई 14 दिनको क्वारेन्टिनमा राखिएपछि प्रतियोगिता सुरु हुन लागेको हो। कोरोनाका कारण ए लीगमा सीमित दर्शकहरूलाई मात्रै प्रवेश दिइनेछ। 4500 दर्शकलाई मात्र रंगशालामा प्रवेश गराइने बताइएको छ। पहिलो खेलमा आगामी शुक्रबार सिडनी एफसी र वेलिङ्गटन फिनिक्स बीच प्रतिस्पर्धा हुनेछ। यस्तै दक्षिण एसियाली मुलुक भुटानले अर्को महिनाबाट शीर्ष डिभिजनको लीग सुरु गर्ने भएको छ। नयाँ सिजनको भुटान प्रिमियर लीग अगस्त 1 बाट सुरु गर्ने त्यहाँको फुटबल संघले जनाएको छ। लीगका सबै खेलहरू बन्द रंगशालामा आयोजना हुनेछन्। क्लबका समर्थकलाई घरमै बसेर खेलको मजा लिन फुटबल संघले आग्रह गरेको छ। भुटानी लीगमा 8 टिमको सहभागिता रहनेछ। पारो एफसी, पारो युनाइटेड, तेन्सुङ एफसी, उगुएन एकाडेमी, हाई क्वालिटी युनाइटेडले शीर्ष लीगमा खेल्दैछन्। यस्तै ट्रान्सपोर्ट युनाइटेड एफसी, थिम्पू सिटी एफसी र ड्रुक स्टार्स एफसीले पनि शीर्ष डिभिजनको लीगमा भाग लिँदैछन्। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।